तपाईलाई स्वागत गर्दै हामी आज 119 भजन प्रभु येशू ख्रीष्टको शीतल रगत यस गीतलाई गाउँदै हामी आजको संगति आजको सभालाई हामी सुरु गर्नेछौँ। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राख रगतले लेखेको, त्यागेको प्राण सम्झना राख रगतले लेखेको। रगतको धारो आलो छ बहिनी कलकत्ता पहाडमा, रगतको धारो आलो छ बहिनी कलकत्ता पहाडमा, तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा, तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा, बोकेको थिए दैनीय क्रुस मनमा गुनाना, बोकेको थिए दैनीय क्रुस मनमा गुनाना, हृदयमा अंकित प्रभुको देन तिमीले सम्झना, हृदयमा अंकित प्रभुको देन तिमीले सम्झना। प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, ज्योतिको सन्तान बनेर फिरौँ बोकेर बासना, ज्योतिको सन्तान बनेर फिरौँ बोकेर बासना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। भजन सङ्ग्रह 117 यस्तो भन्छ, हे सबै जातिका मानिस हो, हे सबै जन हो, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर, किनभने उहाँको करुणा अपार छ। अनि हामी प्रत्येकलाई यो वचन थाहा छ। अनि साँच्चै नै हामी आज अभ्यासमा अनि यो सबात अभ्यास हाम्रो हृदयहरूलाई हामी तयार गर्दै आएका छौँ। अनि वचनले भनेअनुसार यो हाम्रो लागि एउटा ठुलो आज्ञा पनि हो कि हामीले सबात अभ्यासमा एउटा मुख्य हिस्सा मुख्य कुराहरू गर्नुपर्ने हाम्रो जिम्मेवारी एउटा आराधनाको शैली हो। अनि साँच्चै नै आउनुहोस् प्रियहरू, हाम्रो आँखाहरूलाई हाम्रो हृदयहरूलाई उहाँको चरणमा राखौँ, ताकि सबातको दिनमा अभ्यास गर्नुपर्ने उहाँको हृदयलाई बुझ्नुपर्ने उहाँको हृदयको कुराहरूलाई हामीले चबाउनु पर्ने लिनपर्ने कुराहरू हामी अभ्यास हाम्रो हृदयबाट हामी उहाँको शक्तिद्वारा हामी गर्न सकौँ भने हामी प्रार्थना हामी गरौँ, हाम्रो हृदयहरूबाट हामी त्यो प्रार्थनाहरू हामी चढाउँ। अनि आउनुहोस् प्रियहरू, केही क्षण हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि भनौँ हाम्रो हृदयको कुराहरू, हाम्रो हृदयको मर्महरू, अनि अहिले भएको यी त्रास अनि यी परिस्थितिहरू हामी प्रत्येकलाई थाहा छ। अनि हामी कुन चाहिँ परिस्थितिहरूबाट हामी गइरहेछौँ प्रभुलाई पनि थाहा छ। अनि यति मात्र हो, हामी ढुक्क भएर हामी उहाँको चरणमा जान सक्नुपर्छ। आराधनाद्वारा प्रार्थनाद्वारा हाम्रो जीवनको हरेक शैलीहरूद्वारा उहाँलाई महिमा चढाउन हाम्रो मुख्य उद्देश्य अनि हाम्रो मुख्य भार पनि हो। जसरी वचनको कुराहरूले हामीलाई भन्दछ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। साँच्चै नै प्रभु, तपाईँले रच्नुभएका कुराहरू, तपाईँले सृष्टि गर्नुभएका कुराहरूलाई हेर्दा विचार गर्दा हामी तपाईँलाई धन्यवाद नदिई बस्न सक्दैनौँ। अनि
अनि हाम्रो जीवनको शैली यी आराधनाहरूबाट हामी तपाईलाई उचाल्न चाहन्छौँ। तपाईको सृष्टिलाई, तपाईले गर्नुभएको महान कामहरूलाई हामी धन्यवाद हाम्रो आराधनाहरूबाट, हाम्रो जीवनको शैलीहरूबाट हामी चढाउन चाहन्छौँ। तपाईँ उचालिनुहोस् हाम्रो आराधनाहरूबाट, हाम्रो गीतहरूबाट, हाम्रो जीवनको भेटीहरूबाट, हाम्रो हृदयको हरेक चित्तकारहरूबाट तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस्। हाम्रो आराधना, हाम्रो प्रशंसाहरूबाट प्रभु तपाईँ महिमित हुनुहोस्। येशू तपाईँको नाउँमा, आमेन। हुन्छ प्रिय, हामी केही स्तुति प्रशंसाहरू गाउँदै उहाँलाई हामी महिमा चढाउनेछौँ, आराधना दिनेछौँ। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचाल्न प्रशंसा मनाऊ, प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नै प्रभु तपाईँ महान परमेश्वर, प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको स्वरूपमा हामी सृष्टि भएका छौँ। हाम्रो जीवनबाट निस्कने हरेक कुराले प्रभु हामी तपाईँलाई महिमा चढाउन चाहन्छौँ। हाम्रो प्रशंसा साथ प्रभु हामी तपाईँको अगाडि आउन चाहन्छौँ प्रभु, आउँदछौँ प्रभु। धन्यवादका कुराहरू लिएर हामी तपाईँको अगाडि आउँदछौँ प्रभु।
धन्यवाद प्रभु, तपाईँले हाम्रो जीवनमा ती महान कामहरू प्रभु तपाईँले दिनुभएको छ। ख्रिस्टको स्वरूपमा बनिनको निम्ति, ख्रिस्टको स्वरूपमा बनिनको निम्ति जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। पवित्र अनि निष्कलङ्क हुन, पवित्र अनि निष्कलङ्क हुन जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। मेरो धर्मले र कर्मले होइन, कुनै खुबी र योग्यताले होइन, तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ। तपाईँको अनुग्रहले नै म त चुनिएको छु। आज्ञाकारी र नम्र भई हिँड्न, न्यायलाई प्रेम गर्न, धार्मिकतालाई खोज्न तपाईँको रगतले यीशु म त किनिएको हुँ। तपाईँको रगतले यीशु म त किनिएको हुँ। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। हाम्रो हातहरू उचाल्दै भनौँ, यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। तपाईँको अनमोल बलिदानहरूलाई हामी सम्झना गर्ने हामी धन्यवाद दिन्छौँ। तपाईँले जुटाउनु भएको जीवनलाई हामी सम्झना गर्दै अभ्यास गर्दै प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रशंसा होइरहोस् प्रभु तपाईँ हाम्रो जीवनहरूबाट, हाम्रो जीवनको शैलीहरूबाट। विचार्छु काम तपाईको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो प्रकट संसारमा तपाईको प्रशंसा होइरहोस्, प्रशंसा होइरहोस् ईश्वरको। कतिमा प्रशंसा होइरहोस् ईश्वरको। हाम्रो हृदयहरूबाट यी आराधनाको अभ्यास गर्दै हामी प्रभु तपाईँलाई हामी प्रशंसा आदर हामी चढाउँछौँ। तपाईँले हाम्रो आराधनाहरू, हाम्रो हृदयको भेटीहरू, हाम्रो हृदयको हरेक प्रशंसाहरू प्रभु तपाईँले स्वीकार्नुहोस्, तपाईँ उचालिनुहोस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी आराधनाको समयहरूमै छौँ। विशेष गरी यो समय तपाईँहरूले आफ्नो सङ्गतिहरूमा, भेलाहरूमा कोही नयाँ व्यक्ति आउनुभएको छ भने तपाईँहरूले स्वागत गर्न सक्नुहुन्छ। हामीले स्वागत गरिसकेका छौँ भने यो समय हामी एउटा गीत गाउनेछौँ, अनि त्यो गीतको साथसाथमा हामीले लिएको भेटीहरूलाई हामी उठाउनेछौँ। पवित्र परमेश्वरलाई धन्यवाद।
हाम्रो उठेको बेटीहरूको लागि अनि नानीहरूको लागि तपाईँहरू माझबाट कसै एकजनाले प्रार्थना गर्न तपाईँहरू नियुक्त गर्न सक्नुहुन्छ। साथसाथै हामी यस समय यहाँनिर वचनको खण्ड पनि तपाईँहरूलाई दिनेछ स्क्रिनमा। तपाईँहरूले वचनको खण्ड पढेर मण्डलीको प्रार्थनामा अनि प्रार्थनाहरू बाँडेर प्रार्थनामा जान सक्नुहुन्छ। हुन्छ, हामीले यी सबै थोकहरू हामीले हाम्रो हृदयबाट हामीले तयार गर्दै आएका छौँ। यो समय हामी वचनको तयारीको लागि हामी एउटा गीत गाउनेछौँ, शिखरहरू हिउँले ढाके चाहिँ। हाम्रा मानिसहरू रोएका छन् सहरमा, घर घरानाहरू रोएका छन् पापैमा। हाम्रा मानिसहरू दोधारमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। आजको वचनको खण्ड रहेको छ यशाया 53 अध्यायको 1 पददेखि 12 पदसम्म। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ
र परमप्रभुले उसमाथि हामी सबैको अधरमा हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो उन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलिझै बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उहाँकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँग उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ। किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। यो परमेश्वरको वचन हो। प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। हामी वचनको भागमा आएका छौँ अनि परमेश्वरको वचन हामी सुन्ने छौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ। कम होली स्पिरिट, पवित्र आत्मा आउनुहोस्। परमेश्वरको वचन येशू ख्रीष्टद्वारा पवित्र आत्मा हामीहरूसँग बोल्नुहोस्। म बोल्ने अनि हामी सुन्ने हरेकजनासँग तपाईको वचनको शक्ति प्रभाव अनि हाम्रो जीवनमा लागू गराउनको लागि शक्ति सामर्थ्य दिनुहोस्। प्रार्थना माग्छौँ, वचन तपाईको हातमा अर्पण गर्छौँ। बिन्ती येशू ख्रीष्टको नामद्वारा माग्दछौँ, आमेन। वचन श्रृङ्खला हामीले सुन्दै आएको वचनको श्रृङ्खला चाहिँ स्पिरिचुअल रिदम अथवा आत्मिकी सार, तालमेल मिलेको जीवन। अनि गएको हप्ता हामीले त्यसको अन्तिम भाग सुन्यौँ। यद्यपि 4 भागमा यो विषयलाई पर्याप्त सम्बोधन गर्नु पुग्दैन, पर्याप्त छैन। यसलाई हामी पछि फेरि दोहोऱ्याएर अवश्य पनि हेर्नेछौँ, किनभने स्पिरिचुअल डिसिप्लिन्स भन्ने विषय चाहिँ अलिक गहन छ अनि हामी त्यसलाई समय समयमा अध्ययन गरिराख्नेछौँ। तपाईँले गएर फेरि ती वचनहरू सुन्न सक्नुहुन्छ ताकि त्यो बिस्तारै हामीलाई बानी लागेपछि सायद त्यसको अर्थ अझै हामीले बुझ्न सक्नेछौँ। अहिले चाहिँ हामी आजदेखि नयाँ सिरिज सुरु गर्दैछौँ जसको शीर्षक हामीले राखेका छौँ ख्रिस्टीय विलाप, क्रिस्चियन ल्यामेन्टेसन्स इज आवर न्यू सिरिज। यो समय अवस्था जहाँ तपाईँ र म जिरहेका छौँ, जुन विश्व माहौलमा हामीहरू जिरहेका छौँ, एउटा यस्तो माहौल सृजना भएको छ। 6 महिनासम्म हामीहरूले कोरोना भाइरसको महामारी नेपाल देशमा खेपेर बसिरहेका छौँ। अझै पनि लकडाउनको अवस्थाहरू रहिरहेको अवस्था छ कति ठाउँहरूमा भनेदेखि काठमाडौँमा खुले तापनि यो कोरोना भाइरसको सङ्क्रमण घटेको छैन अनि सङ्क्रमित हुनेहरूको सङ्ख्या वृद्धि भइरहेकै अवस्था छ। अनि संसारलाई हेर्दाखेरि हिजो मात्र मैले न्युजमा हेर्दै थिएँ करिब 10 लाख मानिसहरूले जीवन गुमाइसकेको अवस्था छ। यद्यपि विभिन्न तथ्याङ्कहरू छ हैन। यो जीवन गुमाउनेहरू चाहिँ पूर्व रोगीहरू, दीर्घ रोगीहरू, पहिला अरू रोगले ग्रस्त मानिसहरू अथवा 80 वर्षभन्दा माथिको व्यक्तिहरू हुन् भन्ने यस्ता तथ्याङ्कहरू छन् भनेदेखि हामी ख्रिस्टीहरू भएर जसले जीवनलाई परमेश्वरको स्वरूपमा बनिएको मानिसहरू हुन् भन्ने हैसियतले बुझ्दछौँ यो एउटा शोक अनि विलापको समय हो। नेपाल देशमा पनि 400 भन्दा बढीले जीवन गुमाएका छन् भने 40,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेको अवस्था छ। अनि यसलाई एउटा अनौठो वर्ष हामीले मानेका छौँ
जुन इच्छा योजनाहरू हामीले पहिले 2020 सालको लागि भनेर बनाएका थियौँ होला, ती कति हामीले आँटेको कुराहरू हासिल गर्न सकेका छैनौँ। नयाँ व्यवसाय सुरु गर्नेछु है, विदेश जानेछु, पढ्नुको लागि, रोजगारीको लागि कमाउनेछु, अनि आफ्नो परिवारको लागि म यति इत्यादि कुराहरू जोड्नेछु गर्नेछु भनेर हामीले योजना बनाएका थियौँ। तर ती सबै योजनाहरू ठप्प भएका छन्। हामी लकडाउनमै छौँ अनि यो स्थगित भएको अवस्थालाई हामीले केही समयदेखि सम्बोधन गर्दै आएका छौँ। हुनसक्छ परमेश्वरले दिनुभएको बाध्यात्मक फोर्स्ड स्याबथ सबात हाम्रो लागि बनेको छ। अनि यो समय माहौललाई बुझ्नु पर्दाखेरि तपाईँ र म परमेश्वरमा विश्वास गर्ने, येशू ख्रीष्टमा विश्वास गरेका मानिसहरूले हामी सोध्दैछौँ परमेश्वर के गर्दै हुनुहुन्छ। यस विषयमा हामीले धेरै वचन सुन्दै आएका छौँ, सुनिसकेका छौँ। तपाईँले फर्केर गएर सुन्न सक्नुहुन्छ। गहन कुराहरू त्यहाँ हामीले राखिसकेका थियौँ अनि आज पनि ती उपयुक्त छन्। अनि आज तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले यो समय माहौलमा के गर्नुपर्ने हो? What must we as Christians do? धेरैजना मानिसहरू अब जोगाड गर्नु, अब सुरक्षित रहनको लागि अब ज्यान जोगाऊ अनि आफू बच अनि यो सङ्क्रमण फैलिन नदियो भनेर मानिसहरू आफू सुरक्षित रहन बसिरहेका छन् भनेदेखि धेरै मानिसहरू आपद विपदमा छन्। धेरै मानिसहरू शोक अनि विलापमा छन्। अझ धेरै मानिसहरू चिन्ता सुर्तामा है, हुनसक्छ मानसिक सन्तापमा उनीहरू गुज्रिरहेका छन्। अनि विद्वानहरूको पुस्तकहरू पढ्दै गर्दा, थियोलोजियनहरू अनि प्रचारकहरूको वचनहरू सुन्दै गर्दा यो कुरा हामीलाई अवगत भएको छ। अनि यो कुरा हामी बाइबल वचन भरि पाउँदछौँ कि तपाईँ र म ख्रिस्टीय भएर अहिलेको समय माहौलमा हाम्रो प्रथम जिम्मेवार भनेको चाहिँ, हाम्रो प्रथम जिम्मेवारी भनेको चाहिँ विलाप गर्नु हो। विलाप है, हामीले ख्रिस्टीय विलाप बुझ्नु आवश्यक हुँदो रहेछ। किनभने तपाईँ मैले सिकेको विलापको शैली प्रक्रियाहरू भनेको चाहिँ हामीले नेपालको समाज संस्कृतिबाट सिकेका छौँ। अनि ती कुराहरू हाम्रो धारणा बनेका छन्। हाम्रो पूर्वधारणाहरू प्रिसपोजिसनहरू लिएर समाज कल्चरबाट सिकेको कुराहरू नै हामीले अभ्यास गर्दै बसिरहेका छौँ। तर बाइबल वचनले सिकाएको कुराहरू चाहिँ हामीले ध्यान दिएर सुन्न अनि अभ्यास गर्न आवश्यक हुँदो रहेछ। त्यो कुरोलाई ध्यानमा राखेर हामीले एक्टिभली सक्रिय रूपले विलाप गर्ने, ख्रिस्टीय विलाप कस्तो हुन्छ भन्ने कुरोलाई हामी यो वचन सङ्ग्रहभरि हामी अध्ययन गर्नेछौँ, विचार गर्नेछौँ। तपाईँ मैले सांस्कृतिक ढङ्गबाट सिकेको विलाप चाहिँ सायद शोक है, बिलाउनाको कुराहरू हामीलाई ध्यानमा आउन सक्दछ। ती कुराहरू हाम्रो जीवनमा अभिव्यक्ति हुँदछ जब कुनै परिवारको सदस्य एउटा घातक बिमारले अथवा मृत्यु पलङमा उपस्थित छ भनेदेखि, डेथ बेडमा छ भनेदेखि त्यहाँ विलाप गर्नेहरू, बिलाउना गर्नेहरू त्यहाँ पाइन्छ। तर धेरैले के भन्ने गर्दछ, हैट रुनु हुँदैन है, रुनु हुँदैन, हेर नानी छोराछोरीले हेरिरहेछ, देखिरहेछ, समाजले के भन्ला। अनि ती कुराहरू उनीहरूलाई झस्काएर हामी जति सक्दो उनीहरूलाई चुप लगाउन अथवा थम्याउन अथवा उनीहरूलाई त्यो समय सिचुएसनबाट हत्तनपत्त पार लगाउनको लागि हामी बाध्य गराउँछौँ कि त्यो सही उपयुक्त विलाप हो र हामीले सोच्नुपर्ने अवस्था है। अनि उनीहरूलाई विलाप गर्ने अथवा उनीहरूको जीवनमा भोग्नु परेको कुरा कारणवश उनीहरू शोक अनि विलापमा परेको छन् भनेदेखि समाजले हेर्ने दृष्टिकोण कहाँ कतै ऊ त अभागी, भाग्यले साथ नदिएको व्यक्ति पो हो कि, धेरै मिसफोर्चुनहरू भाग्यले उसमा साथ दिएन अनि त्यस कारणले ऊप्रति यस्तो जीवन कुरा आइपरेको छ भन्ने समाजले अलिकति पन्छाएर दुर्नजरले हेर्ने समाजमा हामी हुर्किएका छौँ। यद्यपि कुनै व्यक्ति
को मृत्यु भयो भनेदेखि क्रिया बस्ने प्रक्रियाहरू समाजमा छन् अनि त्यो कुरा हामी विचार गर्ने हो भनेदेखि क्रिया बस्दाखेरि त्यो असल बिलापको समय अवस्था त थियो, हुनुपर्ने हो, तर त्यो अभ्यास गर्दाखेरि त्यहाँ आएका धेरै विचार अनि विकृतिहरू पनि हामी प्रशस्त देख्दछौँ। यद्यपि बिलाप गर्नु समय अवस्था थियो तर त्यसको सदुपयोग नभएको, त्यसले सही परिणामहरू नल्याएको कुराहरू हामी समाजमा देख्दछौँ। आफ्नो डर त्रास, अंश बन्डाहरू अनि दाजुभाइहरू बीच भएको कुरा काट्ने समय त्यो बन्न जान्छ, अथवा दुःख सुखमा परेकोलाई सान्त्वना दिन, उसको अवस्था बुझिदिनु भन्दा पनि अरू कुराहरूले त्यहाँ बढी प्राथमिकता लिँदछ। पश्चिम रुकुममा जाँदाखेरि मैले एउटा यस्तो प्रथा देखेँ कि कुनै एउटा शोकमा परेको परिवार घरमा जाँदाखेरि यसो बाटो हिँड्दै गर्दाखेरि मानिसहरू सानो पोका बोकेर त्यहाँभित्र थोरै चामल छ, थोरै चिनी, नुन, तेल अथवा केही खानेकुराहरू चाहिँ बोकेर मानिसहरू लुखुलुखुर हिँडिरहेको देखेँ। अनि मैले सबैजना एकै थरीको पोको बोकेर गएका छन्, उनीहरूले के गरेका हुन् भनेर मैले सोध्दै थिएँ। अनि त्यहाँको स्थानीय व्यक्तिले भन्नुभयो कि उहाँहरू शोकित परिवारको घरमा जाँदै हुनुहुन्छ, कोही अवश्य मृत्यु भएको हुनुपर्छ, अनि शोकित घरमा परिवारमा जाँदाखेरि खाली हात नजाने, अनि यो खानेकुराहरू ताकि उनीहरूलाई पाहुनालाई टहल गर्नु अथवा उनीहरूलाई सहयोग होस् भनेर असल प्रथा त्यहाँ मैले देखेँ। अब त्यो भित्र पसेर अरू धेरै कुरा विस्तृत बुझ्ने अवस्था त मैले पाइनँ, तर त्यो एउटा असल संस्कार सायद हामी ख्रिस्टीय भएर बुझ्नु अनि अभ्यास गर्नु पनि आवश्यकता हुन्छ होला भने आज तपाईँ र मैले यो समाजमा बसेर, आज तपाईँ र मैले यो छरछिमेक देश माहौलमा संस्कृतिमा बसेर हामीले ती पूर्वकालीन हामीले अभ्यास गर्दै आएको रीतिरिवाजहरूलाई इभ्यालुएट गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, के असल के खराब कसरी बुझ्ने भन्ने कुराहरूलाई हामीले अझै मूल्याङ्कन गरेर अनि आफूले जिउन अभ्यास गर्ने कुराहरूलाई सायद उत्कृष्ट बनाउँदै जानुपर्ने आवश्यकता छ है। भनेदेखि यो विषयलाई हामीले अध्ययन गर्नेछौँ। यो 4-5 हप्ता लिएर हामी यसको बाइबल वचनबाट अध्ययन गर्नेछौँ। अनि आज तपाईँको माझमा 1-2वटा खाँचोको विषयहरू राख्न चाहन्छु, किन हामीले बिलापको विषयलाई अध्ययन गर्नु आवश्यक छ। एकछिन विचार गरौँ। 3वटा कुराहरू तपाईँ र म, हामी बिलाप बिनाको ख्रिस्टीय जीवन चाहन्छौँ। शोक अनि बिलाप बिनाको ख्रिस्टीय जीवन चाहन्छौँ। तपाईँले येशू ख्रिस्टमा विश्वास गर्न आउनु हुँदाखेरि कसरी त्यो सुसमाचारलाई पहिले तपाईँले सुन्नुभयो, ग्रहण गर्नुभयो अनि जीवनमा आत्मसार गर्नुभयो, अनि ती आशिषहरू हामीले पायौँ। कसैले हाम्रो निम्ति प्रार्थना गरिदियो, कसैले हाम्रो दुःखहरू बुझिदियो, हाम्रो अवस्थाहरूमा सहयोग गरिदियो, अनि हामीले सुसमाचार सुन्यौँ। अनि त्यसपछि के भयो त भन्दा हामी त्यो आशिषको सुख भोगतर्फ लम्काउँदै यो जीवनलाई ख्रिस्टीय जीवन अभ्यास गर्न थाल्यौँ। आशिषको उपभोग गर्नको निम्ति हामीले यो ख्रिस्टीय जीवन लम्काउन थाल्यौँ। अनि त्यसलाई मैले भनेको छु एउटा सतह लेभलको ख्रिस्टीय जीवन जहाँ बिलापको अभाव छ है। सतह लेभल एउटा स्यालो फेथ, विश्वास त पायौँ तर त्यसलाई सकभर है दुःख अनि पीडा, कष्ट, सतावट, सङ्कष्टहरूलाई पन्छाउँदै अथवा छिटो छिटो उछिन्दै हामी सकभर आशिषित जीवन जिउन चाहने मानिसहरू ख्रिस्टीय व्यक्तिहरू बन्यौँ। त्यो हाम्रो जीवनको गवाही समग्र रूपमा बनेको छ। दुःख त सबैलाई हुन्छ नि, हामी हत्तनपत्त त्यो कुरोलाई ब्रस अफ पन्छाइहाल्छौँ है। सङ्कष्ट सतावट त सबै क्रिस्चियनहरूलाई आउँछ नि, अनि अरूलाई सान्त्वना दिन खोज्छौँ तर त्यहाँ सान्त्वना छैन, त्यहाँ त्यसलाई पार लगाउने पन्छाउने प्रयासहरू हुँदछ। अनि युजिन पिटरसन भन्ने व्यक्तिले लेख्दै हुनुहुन्थ्यो यो विषय, बिलापको विषयहरूमा, कि हामी यस्तो समाजमा छौँ जहाँ चाहिँ ट्रायम्फ अफ द थेराप्युटिक। ट्रायम्फ अफ द थेराप्युटिक भनेको चाहिँ जहाँ खुसी, सजिलो
सहन सक्ने कुराहरू हुन्छ त्यसको चाहिँ जित हुन्छ। खुसी ताकेर लम्केको जीवन शैलीमा यो समाज लम्किरहेको छ। अनि हामी ख्रिस्टीहरू भएपछि हामी पनि कहीँ कतै त्यही दिशातिर त्यही हाम फाल्दै हामी लम्किरहेका हुँदो रहेछ। तर येशू ख्रिस्टले दिनुहुने जीवन चाहिँ अहिले हामी वचनबाट हेर्नेछौँ। येशूले दिनुहुने जीवन चाहिँ सतहको विश्वास होइन प्रियहरू, त्यो चाहिँ गहिराईको विश्वास। त्यो गहिराईमा चरित्र निर्माण हुनुपर्छ। त्यो गहिराईमा है हाम्रो जीवनका सिद्धान्तहरू प्रिन्सिपल्सहरू निर्माण हुँदो रहेछ। ती गहिराईमा मुटु अनि हृदय अनि जीवनको तालगति शैलीहरू निर्माण हुनुपर्ने रहेछ। तपाईँ र मलाई त्यो गहिराईको विश्वासमा बोलावट छ। एन्टी राइट भन्ने व्यक्ति, विद्वान लेखक, ख्रिस्टीय प्रचारक, उहाँ भन्नुहुँदछ, ग्रिफ इज पार्ट अफ लभ। नट टु ग्रिभ, नट टु लमेन्ट is to slam the door on the same place in the innermost heart from which love itself comes. शोक प्रेमको अभिन्न भाग हो। दुःख विलाप प्रेमको अभिन्न भाग हो। शोक नगर्नु, विलाप नगर्नु भनेको त्यही प्रेमको मुख अगाडि ढोका बन्द गरिदिनु हो, जसको हृदयको गहिराईबाट त्यो उब्जिएको हुन्छ। एन्टी राइट भन्ने व्यक्तिले भन्न चाहनु भएको कुरो चाहिँ शोक प्रेमको अभिन्न भाग हो, विलाप जीवनको प्रेमको अभिन्न भाग हो। शोक नगर्नु, विलाप नगर्नु भनेको त्यही प्रेमको मुख अगाडि ढोका बन्द गरिदिनु हो है, जहाँ हृदयको गहिराईबाट त्यो उब्जिएको हुन्छ। त्यो उब्जनी मुहानको ढोका लगाइदिनु हो। शोक नगर्नु, विलाप नगर्नु भनेको चाहिँ यसलाई हामी विचार गर्नेछौँ। यस्तो समाजमा तपाईँ र म जिरहेका छौँ प्रियहरू। दोस्रो कुरो चाहिँ तपाईँ र म जिएको जीवन समाजमा विच्छेद भएको समाज हामी पाउँदछौँ। एलिएनेटेड, विच्छेद भएको जीवनहरू समाजहरू हामी पाउँदछौँ है। हुनसक्छ तपाईँ म काठमाडौँमा बसिरहेका छौँ, हाम्रो आमा बुवा गाउँमा हुनुहुन्छ, हामी उनीहरूको साथमा छैनौँ। हुनसक्छ तपाईँको छोराछोरीहरू तपाईँले विदेश पठाउनु भएको छ है। सुरुमा जोस थियो, सबै समाजले गरेको कुराहरू हामीले चाह्यौँ, पढ्नको लागि, रोजगारीको लागि हामीले बाध्य गरायौँ, पैसा जोगाड गरेर उनीहरूलाई हामीले विदेश पठायौँ। अनि समय अन्तरालमा हाम्रो मनमुटुमा लागेको छ, होइन छोरा छोरी घरमै भइदिए हुन्थ्यो बरु भन्ने हामीलाई पीडा छ, हामीमा त्यो विचार आएको छ है। अनि तपाईँ हामी हुनसक्छ कतिजना आमा बुवाको काखमा हुर्कन पाएनौँ, त्यो बचपन बाल्यकालमै विच्छेदिएको जीवन, आफ्नो घर परिवारबाट टाढा होस्टेलमा बसिराख्नु भएको छ, चिल्ड्रन्स होममा बसिराख्नु भएको छ। एउटा विच्छेदले भरिएको समाजको माझमा तपाईँ र मैले बास पाएको छु। परमेश्वर भन्नुहुन्छ एफिसी 1:4-5 परमेश्वरले हामीलाई सृष्टिको अघिदेखि यस्तो प्रेम गर्नुभयो, यस्तो आत्मिक आशिषले भर्नु भएको छ कि हामीहरूलाई परमेश्वरले आफ्नो छोराछोरी, धर्मपुत्री बनाउनु भएको छ। हामी परमेश्वरको पुत्र छोराछोरीहरू हौँ प्रियहरू। त्यो हामीले पहिले विचार गर्नुपर्दछ। तर यो समाजमा बस्दाखेरि जहाँ हामीले मानिसहरूलाई विच्छेद भएको अवस्थामा उनीहरूको खाँचो भनेको चाहिँ साथ, सङ्गत, सहयोग अनि एक आपसमा मिलेर बस्नुपर्ने है, त्यो कम्प्यानियनसिप भन्छ अङ्ग्रेजीमा है। त्यो साथ सङ्गतको महत्त्व हामीले यहाँ देखेका छौँ। पल ब्रान्ड भन्ने महान डाक्टर हुनुहुन्थ्यो, जसले 40 वर्षसम्म इन्डियामा बसेर उहाँले कुष्ठरोग लागेको मानिसको सेवा गर्नुभयो। कुष्ठरोग लागेको व्यक्तिको शरीरलाई लिएर उहाँले प्रसङ्ग जोडेर भन्नुहुन्छ, हेल्थी बडी इज वान द्याट नट ओन्ली फिल्स पेन बट अटेन्ड्स टु द विकेस्ट पार्ट अफ द बडी। स्वस्थ शरीर चाहिँ पेन, दुःख अनुभव नगर्ने शरीर होइन अरे है। तर यस्तो शरीर जसले दुःख
पेन दुखाइ फिल गर्छ त्यति मात्र होइन, तर उसले शरीरको कमजोर भागहरूको वास्ता गर्छ। त्यो चाहिँ हेल्थी शरीर हो। भनेदेखि तपाईँ र म ख्रिस्टको शरीर हौँ भन्नुको तात्पर्य के हो, हामी एकछिन विचार गरौँ। र तेस्रो कुरो चाहिँ आज खाँचो, यो वचनको खाँचो चाहिँ एक इमान्दार व्यक्ति र समाजको भित्री गुण चाहिँ विलाप हो। एउटा इमान्दार अनेस्ट शरीर जीवनको एउटा गुण चाहिँ अभिन्न गुण, एउटा हेल्थी समाजको अभिन्न गुण चाहिँ विलाप हो। जहाँ विलाप छैन त्यहाँ अनेस्टी छैन। एउटा मानव व्यक्ति हुनु भनेको चाहिँ दुःख भोगलाई सहनु, बुझ्नु अनि त्यसभित्र र जीवनलाई प्रशस्त बनाउनु हो। अनि यस कारणले होला भन्ने गरिन्छ कि ट्रु फ्रेन्ड सफर्स टुगेदर। साँचो साथीले चाहिँ हामीसँगै दुःखमा साथ दिन्छ। अनि मलाई लाग्छ येशू ख्रिस्टको शरीरको एउटा गुण चाहिँ त्यो, किनभने येशू ख्रिस्टको बारेमा हिब्रूको पुस्तकमा हिब्रूको लेखकले 2 अध्यायमा भन्नुभएको छ। 10, 14, 15 र 18 पदमा म पढेर सुनाउने छु। हिब्रूको लेखकले येशू ख्रिस्टको बारेमा भन्नुहुँदछ, यो उचित थियो कि परमेश्वरले धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा, आफू कहाँ ल्याउनु हुँदा तिनीहरूका मुक्तिको कर्ता येशूलाई कष्टद्वारा सिद्ध तुल्याउनु भयो। कष्टद्वारा येशूलाई सिद्ध पर्फेक्ट तुल्याउनु भयो। उहाँ हामी जस्तै शरीरमा हुन आउनु आवश्यक थियो। लेखकले भन्दछन् 14 पदमा, मृत्युद्वारा नै मृत्युको शक्ति भएका दियाबलसलाई नष्ट गरेर येशूले मृत्युको डर अनि छायामा आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गराइदिउन्। मृत्युको छायामा जिउनेहरूलाई परमेश्वरले वास्ता गर येशू ख्रिस्टलाई पठाइकन उनीहरूकै शरीर मासु हड्डीको शरीरमा जिएर मृत्यु दुःख कष्टद्वारा नै उहाँलाई सिद्ध बनाउनु भयो, ताकि 18 पदमा भनिएको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो, परीक्षित हुनुभयो, ताकि परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सकुन्। किन येशूले दुःख कष्ट यसरी भोग्नु भयो? ताकि उहाँले सहायता गर्न सकुन्। यस्तो ईश्वर संसारमा पाइँदैन प्रिय। संसारमा जति अध्ययन गर्नु, जति जहाँ खोज्नु, जति तीर्थधाम तपाईँले ध्याउनुहोस्, यस्तो ईश्वर जसले दुःख कष्ट अनि मृत्युमा आफू सामेल भएर बचाउनको निम्ति आफ्नो जीवन दिनुहुँदछ। पुरानो करारबाट हामी केही पाठहरू छोटकरीमा हेर्नेछौँ। आज तपाईँको माझमा यशाया 53 अध्याय पढिएको छ। म त्यसको व्याख्या पुरा रूपले गर्ने छैन। हामी समग्रमा आज परिचयात्मक वचन सुन्दैछौँ। हामी यशाया 53 को समग्र एउटा ओभरभ्यू मात्रै हेर्नेछौँ, जहाँ 3 र 4 पदमा लेखकले भन्दछन्, यशायाले भन्दछन्, मानिसहरूबाट घृणित हुनुभयो, इन्कार गरियो, अफसोसमा परेको मानिस, कष्टसित परिचित, घृणित हुनुभयो, केही मोलको गनिएन। हाम्रो निर्बलताहरू उसले बोक्यो अनि हाम्रो दुःख उसले भोग्यो। यी शब्दहरू यसै अगमवक्ताले मसीहको विषयमा एक दुःख अनि शोक बोकेर उद्धार गर्ने दासको विषयमा, परमेश्वरको उद्धारक दासको विषयमा उहाँले भन्दै हुनुहुन्छ। पुरानो करारको परमेश्वरलाई हामीले हेऱ्यौँ भनेदेखि उहाँ करार बाँध्नु हुने परमेश्वर है, जसले मानिसहरूसँग प्रतिज्ञा वाचामा जिउनको निम्ति करार बाँध्नु भयो। कस्तो खालको ईश्वर उहाँ हुनुहुन्छ है? उहाँ त्यो करार जो उहाँले मानिसहरूसँग आफूलाई भित्र्याउनु भएको छ, त्यो वाचा बन्धनमा भित्र्याउनु भएको छ, त्यो ढङ्ग, त्यो सीमाङ्कनभित्र, त्यो ढाँचाभित्र नै आफूले आफूलाई प्रकट गर्नुहुन्छ। उहाँको रेभलेसन
प्रकाश चाहिँ त्यो करारको बन्धनभित्रबाट आउँदछ प्रियहरू। अनि हामीले विचार गर्नुपर्दा त्यो परमेश्वर। अनि युजिन पिटरसनले भनेको शब्दहरू मलाई साह्रै महत्त्वपूर्ण लाग्यो यो प्रसङ्गमा कि बाइबलले प्रकट गरेको यो ईश्वर है, अनि बाइबलले प्रकट गरेको जुन प्रकाश छ हाम्रो लागि रेभलेसन्सहरू छ त्यसले चाहिँ दुःख कष्ट मृत्युलाई एक्सप्लेन गरेर छोडेको छैन अरे, न त यसले है मेटेर अथवा पन्साइराखेको छ। सङ्कष्ट दुःखलाई यसले व्याख्या मात्र नगर्ने होइन तर समाधान पनि हतनपत खोजेको हामी पाउँदैनौँ। न त यसले सङ्कष्टलाई घटाउँदछ। बाइबल पुरै हामीले अध्ययन गर्ने हो भनेदेखि त्यसलाई 3 भाग पार्दाखेरि एक भाग चाहिँ दुःख अनि कष्टको विषयमा सम्बोधन गरेको हामी पाउँदछौँ। दुःख अनि कष्टलाई स्वीकार गरेको अनि धारण गरेको प्रकाश हामीसँग छ। त्यसको मतलब ईश्वर जो आउनुहुन्छ र ती मानिसहरूसँग बास गर्नुहुन्छ उहाँले उनीहरूको दुःख कष्ट सङ्कष्टमा उनीहरूको विलापमा आफू पनि पस्रने ईश्वर हामीले बाइबलमा पाउँदछौँ है। मिश्र देशमा दासत्वमा बसेको यहुदीहरूसँग उहाँ हुनुहुन्थ्यो, उनीहरूको प्रार्थना उहाँले सुन्नुभयो। त्यो दासत्वबाट उनीहरूलाई उद्धार गर्नको निम्ति उहाँ आफू उनीहरूसँग पस्रिनु भयो। 40 वर्षसम्म मरुभूमिको कष्टदायी यात्रामा उनीहरूको साथसाथ परमेश्वर यहोवा हिँड्नुभयो। यस्तो ईश्वर है। फलिस्तीहरूले आक्रमण गर्दाखेरि असिरियनहरूले आएर उनीहरूको राष्ट्रलाई निर्मूल बनाउँदाखेरि विध्वंस बनाउँदाखेरि अनि बेबिलोनीहरू आएर उनीहरूलाई कैद प्रवासमा घिसारेर लाँदाखेरि ईश्वर यहोवा उनीहरूको साथमा हुनुहुन्थ्यो। उहाँले त्यागेर छोडेर हिँड्नु भएन, बिचारा कठै बर भनेर स्वर्गबाट भन्नु भएन, तर उनीहरूको साथसाथमा त्यो यात्रामा हिँड्नु हुने उनीहरूको साथ रहनु हुने ईश्वर हामी वचनमा पाउँदछौँ। भनेदेखि रोमीहरूको क्रुसको जस्तो दण्डमा आफूलाई सामेल गराउनु हुने नेरो राजा डोमिसियन जस्तो सम्राटहरू जसले आफूलाई ईश्वर बनाउनको निम्ति आफ्नो राष्ट्रमा फस्टाइरहेका क्रिस्चियनहरूलाई दबाउन खोजे, आगो लगाइदिए, सतावटमा उनीहरूलाई धकेलिदिए, उनीहरूको साथमा जिउनु हुने ईश्वर बाइबलको ईश्वर हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर त्यस्तो हुनुहुन्छ प्रियहरू। वचनले हामीलाई यसरी परमेश्वर प्रकट गरेको छ। यहोवा भन्नुपर्दा यशाया 53 अनुसार चाहिँ विशेष गरी 5 पद र 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि धेरै यहाँ कष्टको व्यवहार विवरणहरू यहाँ दिएको छ। त्यो दासले, उद्धार गर्ने दासले यो यस्तोरी आफ्नो जीवन जिउने छ भनेर अगमबानी यहाँ लेखिएको छ। तर 5 र 8 पदमा हामीले हेऱ्यौँ भनेदेखि ती मानिसहरूलाई उद्धार गर्ने माध्यम चाहिँ, बाटो चाहिँ उहाँले अपनाउनु भएको रहेछ। भन्नुको तात्पर्य दुःख कष्ट विलापद्वारा नै उद्धार हासिल गर्ने बाटो परमेश्वरले चुन्नु भएको छ। त्यहाँ लेखिएको छ, ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। हाम्रो उद्धार चाहिँ उसको दुःख सङ्कष्ट सतावट मृत्युबाट हाम्रो उद्धार हासिल भएको छ। 11 पदमा पनि हामी त्यही कुराहरू देख्दछौँ कि जीवनको ज्योति उसले कसरी देख्नेछ, प्राणको वेदनाद्वारा है। अधर्मीहरूलाई धर्मी तुल्याउनको निम्ति ऊ आफू अधर्मी भएर उनीहरूको माहौल, उनीहरूको सङ्कष्टमा उहाँ पस्रनु भयो। अनि यो पुस्तकले, यो अध्यायले हामीलाई येशू ख्रिस्टको बारेमा बताएको छ कि उहाँ चाहिँ सफरिङ सर्भेन्ट, दुःख सङ्कष्टसँग परिचित उहाँ हुनुहुन्थ्यो। सङ्घर्ष आफूले
बेहोर्नु भयो। जब नयाँ करारमा आउँदछौँ हामी येशूको जीवनलाई हेर्नु पर्दाखेरि, उहाँको जीवनलाई ओभरभ्यू समग्र रूपमा हेर्नु पर्दाखेरि उहाँको जन्ममा कसरी राजा हेरोदले 2 वर्षभन्दा मुनिकोहरूलाई मार्ने आज्ञा आदेश दिएका थिए। आमा बुवाले रातारात त्यो नानी बोकेर आफ्नो गाउँबाट आफ्नो सहरबाट भाग्नु पर्यो। उनीहरू लामो यात्रा गरिकन मिश्र देश पुगे है। सतावटको दुःख अनि पीडाको भाग उहाँको जन्म अवस्थादेखि नै थियो। कैद प्रवासमा गएर बस्नु पर्यो। लेखकहरूले भनेका छन् येशू अनि उहाँको परिवारलाई है खेदो भएको थियो। शरणार्थी भएर उहाँ जिउनु पर्यो। अनि जब उहाँ जवान हुनुभयो, 30 वर्षमा उहाँको सामाजिक सेवाकाईहरू सुरु गर्नुभयो, तब उहाँको जीवन हामीले निहालेर हेर्ने हो भनेदेखि उहाँको सङ्गत, उहाँ कहाँ जानुभयो, के गर्नुभयो, कसरी गर्नुभयो, कोसँग कुरा गर्नुभयो भन्ने कुरा हामी समग्रमा हेर्नु पर्दाखेरि त्यहाँ गरिब मानिसहरू धेरै थिए। त्यहाँ दुखी बिमारमा परेको अनि रोगले ग्रस्त मानिसहरू, भूतात्माले सताएको मानिस, अपाङ्ग अशक्त मानिसहरू त्यहाँ थिए, पीडितहरू थिए। समाजको प्रणालीमा सीमाङ्कित भइएका अनि पिछडिएका मानिसहरू येशूको नजिक अनि साथ सङ्गतमा आउँदथे। उनीहरूलाई येशूको जीवन, उहाँको शब्द, उहाँको कामहरू सुसमाचार बन्द थियो। सुसमाचार सबैको निम्ति हो, प्रशस्त बराबरी, धनी गरिब शक्तिशाली पहुँचदारहरू। तर ती व्यक्तिहरूले सबैभन्दा धेरै स्वाद लिए जसले जीवनमा धेरै सङ्घर्ष गर्नु पर्यो, जसले जीवनमा धेरै विलाप सहनु परेको थियो। येशूको जीवन यसकारणले होला यूहन्ना 12 अध्यायमा भनेको छ 27 पदमा, मेरो हृदय शोकले पूर्ण, कष्टले पूर्ण भएको छ। येशूले भजन सङ्ग्रह 6 अध्यायको शब्दहरूलाई आफ्नो जीवनबाट, आफ्नो जीवन गवाहीबाट वकालत गर्नुभएको छ। सङ्कष्टले भरिएको जीवन, शोकले भरिएको जीवन। आफ्नो चेलाहरूसँग उहाँ हिँड्नुभयो है। क्रुसको छायामा उहाँ यात्रा गर्नु हुँदै थियो अनि 3 पटकसम्म उहाँले आफ्नो मृत्युको अगमबानी बोल्नुभयो है। दुःख अनि कष्ट। मानिसको पुत्र यरुसलेम जाँदैछ, त्यहाँ उसलाई शास्त्रीहरूले, धर्मगुरुहरूले समाउनेछन् अनि लालसना लगाएर क्रुसमा टाग्नको लागि दिनेछन्, ऊ मर्नेछ। यसले आफ्नो जीवनको अगमबानी बोल्नुभयो अनि उहाँलाई ती मानिसलाई सहायता गर्ला, साथ देलान् है। गेतसमनीको बगैँचामा हामीले हेऱ्यौँ भनेदेखि ती चेलाहरू येशूलाई छोडेर भागिहाले, किनकि डर, त्रास, जीवन ज्यान गुमाउन नचाहने उनीहरूको पनि इच्छा थियो। तर येशू ख्रीष्ट चाहिँ क्रुसको छायामा दुःख अनि कष्टलाई जीवनमा धारण गरेर उहाँले जिउनु भएको हामी देख्दछौँ भनेदेखि आज तपाईँ र मैले विश्वास गरेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले हुनुपर्छ। डिट्रिच बोनहोफर महान लेखक अनि पास्टर थियोलोजियनले भन्नुभएको छ, द कस्ट अफ डिसाइपलशिप, when Jesus calls you to follow me, he bids them to come and die. जब येशूले आऊ मलाई पछ्याऊ भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि मृत्यु समय मलाई पछ्याऊ, मृत्यु समय मलाई पछ्याऊ। यस्तो बोलावट तपाईँ र मैले पाएको छु प्रियहरू है। सधैँ दुःख भोग्नको लागि होइन, तर दुःख सङ्कष्टसँग परिचित, सङ्घर्ष गर्न तयार जीवन, विलापसँग परिचित जीवन तपाईँ र मैले पाएको छु। एन्टी राइट भन्ने व्यक्तिले भन्नुभएको छ कि what Jesus was to Israel, church is to the world. येशूले इजरायलको निम्ति जे गर्नुभयो, जो हुनुहुन्थ्यो, मण्डली संसारको निम्ति त्यही हुन, त्यही काम गर्न बोलावट पाएको छ। अनि उहाँ भन्नुहुन्छ कि जसरी पिताले मलाई पठाउनु भयो, मैले तिमीहरूलाई पठाएको छु, जाऊ भनेदेखि आज तपाईँ र मैले है यस्तो चेलापनको जीवन पाएका छौँ है। चौथो कुरामा हामी अध्ययन गर्नेछौँ कि यहोवा परमेश्वर येशू ख्रीष्टलाई हेरी बुझी हाम्रो विलापको जीवन कस्तो हुनुपर्ने हो। हाम्रो जीवन जहाँ विलाप समेटिएको छ, चेलापनको जीवन जहाँ त्यस बोकेको भिरेको छ, त्यो कस्तो हुनुपर्ने हो त?
चौथो कुरा हामी हेर्दैछौँ। पहिलो चाहिँ त्यसको अन्तर्गत हामीले कसरी विलाप धारण गरेर जिउने त। पहिलो कुरो चाहिँ दुःख शोक कष्टमा भएकाहरूसँग साथ बसिरहने जीवन। प्रायः जस्तो अघि मैले भने हामी दुःख कष्ट हुँदाखेरि कसरी छिटो छिटो यसलाई टार्ने, यसलाई पन्छाउने, यसमाथि विजय हुने भन्ने उपाय हामी खोज्छौँ। अनि त्यो हामी है उपायहरू खोजेर जिउन थाल्दछौँ। यस्तो समाजमा हामी बसेका छौँ होइन। विलाप अथवा शोक दुःख देख्ने बित्तिकै कसरी त्यसलाई हामीले छिटो तार लगाउन सक्छौँ भन्नुभन्दा पनि परमेश्वर जसलाई हामीले अध्ययन गरेका छौँ उहाँ चाहनुहुन्छ कि हामी दुःख अनि शोकमा भएको मानिसहरूसँग बसिरहन जहाँ उनीहरूको साथ बसिरहँदाखेरि उनीहरूको लागि हाम्रो जीवन चाहिँ परमेश्वरको आशाको सान्त्वनाको स्रोत हामीहरू बन्दछौँ है। एकजना मैले चिनेको दिदी, उहाँसँग मैले अन्तिम पटक हस्पिटलमा भेट भएको थिएँ अमेरिका देशमा। अनि उहाँ हाम्रो चर्चमा पियानो बजाउनुहुन्थ्यो अनि एकदम राम्रो, एकदम खुसी हुनुहुन्थ्यो। उहाँ निकै वृद्ध हुनुहुन्थ्यो। अनि लास्ट पटक मैले भेट्दाखेरि उहाँ हस्पिटलमा हुनुहुन्थ्यो। यस्तो अवस्थामा उहाँ एक्लै हुनुहुन्थ्यो। अनि उहाँको परिवार हप्तामा 1-2 चोटि भेट्न आउँदथ्यो। तर जब कोरोना भाइरसको सङ्क्रमण आयो तब डक्टरहरूले, त्यहाँको प्रशासन गर्ने व्यक्तिहरूले चाहिँ पाहुनाहरू आउन दिएनन्, बाहिरबाट अरू मानिसलाई आउन दिएनन् ताकि यो भाइरसको आदान प्रदान नहोस् भनेर। अनि उहाँ पहिले एक्लो हुनुहुन्थ्यो। अब झन् कसैलाई भेट्नु आउनु नदिँदाखेरि चाहिँ उहाँ साह्रै शोकित हुनुभयो है। अनि मैले गएको हप्ताहरूमा समाचार सुन्दै थिएँ कि उहाँले है खाना खानु इन्कार गर्नुभयो। अनि खाना नखाएको 1 हप्ता पछि उहाँ बितेर जानुभयो। भन्नुको तात्पर्य उहाँ है आफूलाई खाना इन्कार गरेर मृत्यु सहर्ष स्वीकार गर्नुभयो। अनि जब उहाँको जीवनलाई मैले विचार गर्दै थिएँ है, जब मानिसहरू शोकमा पर्दछ, कष्टमा हुँदछ, उनीहरूको एउटै मात्र चाहना भनेको है म एक्लै नहौँ, मलाई कसैले साथ दियोस्, कोही मेरो नजिक आइदियोस्। आफ्नो जीवनको बोझहरू आदान प्रदान गर्नको निम्ति उसले व्यक्ति मानिस साथ अनि सङ्गत खोज्दछ। प्रियहरू, तपाईँ र मैले त्यो मर्म बुझ्नुपर्ने, परमेश्वरले बुझ्नु भएको छ, येशू ख्रीष्टलाई पठाउनु भएको छ। अनि तपाईँ र मैले विश्वास गरेको ईश्वर त्यस्तो हुनुहुन्छ। दोस्रो कुरो चाहिँ प्रार्थनाको साथ सहानुभूति दिनु। अब प्रार्थना भन्ने बित्तिकै हामी क्रिस्चियनहरूलाई लागेको बानी है, हामी टेक्स्ट गर्छौँ आई एम प्रेइङ फर यु, प्रार्थना गरिदिँदैछु है भनेर। अनि त्यो कुरोलाई चाहिँ हामी स्क्रिन फ्लिप गर्नलाई हामी हतार हुन्छ। बसेर प्रार्थना गर्नु त परै जाओस् होइन, हामी जस्ट उसलाई सुन्नुपर्ने कुरा सुनाइदिउँ त्यतिले पुग्छ। तर होइन, हामी ख्रिस्टीयहरूलाई चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नेलाई शोक सङ्कष्टमा भएको मानिसहरूको निम्ति साथ रहेर प्रार्थना गरी उनीहरूलाई सहानुभूति दिँदाखेरि त्यो सहानुभूतिको अर्थ लागोस् हैन। टेक्स्ट गरेको उसले त उसले विचार गरेछ भन्ने कुरा मात्रै हुन्छ। तर उसँग बसेर सकिँदैन फोनबाट कसरी हुन्छ उसलाई परमेश्वरको उपस्थिति थाहा दिलाउनु, परमेश्वरको उपस्थितिमा उसको बारेमा मध्यस्थ गर्नु हामीले बोलावट पाएका छौँ प्रार्थना गरिदिनको लागि। युजिन पिटरसनले भन्नुभएको छ, प्रेयर इज सफरिङ्स बेस्ट रिजल्ट है। यति मिठो विचार छोटो शब्दमा कि प्रार्थना चाहिँ सङ्घर्ष गर्ने, दुःख कष्टमा परेको कुराको अन्तिम उत्कृष्ट रिजल्ट हो अरे। फाइनल स्टेप चाहिँ त्यो हो प्रार्थना, जसमा हामी हाम्रो जीवनहरू ल्याएर राखेका छौँ। रिजल्ट सफरिङको रिजल्ट हामी प्रार्थना गर्न परमेश्वरकोमा पुग्दछौँ। अन्तिम चरण भनौँ है, परमेश्वरसँग प्रार्थना गर्नु, उनीहरूको लागि बसेर सहेर सहानुभूति दिँदै भनेको चाहिँ के रहेछ त, एन्टी राइट भन्ने व्यक्ति उहाँले दिनुभएको विचार मैले प्रकट गर्दैछु कि हामीले दिने कुरा त सीमित छ
चाहे सान्त्वना, प्रार्थना, हाम्रो समय एकदम सीमित छ। तर यीहरू चाहिँ एउटा साइन पोस्ट हो अरे, एउटा चिन्ह हो के कुराको, कुन दिशामा हामीले उनीहरूलाई सहायता गर्ने, हामी सघाउने, कुन दिशा, कुन क्षितिज देखाउने, हामी चाहिँ एउटा चिन्ह, एउटा क्षणिक सीमित है चित्राङ्कन गर्ने पक्षहरू, माध्यमहरू हौँ। किनकि साँचो शक्ति विजयी दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँको पक्षमा हामी प्रतिनिधि गरेर उहाँहरूलाई आशाको किरण हामी बनिदिन्छौँ। उहाँको शब्दमा द कल टु जिजस फलोवर्स इज टु बी साइन प्रोड्युसर्स फर गड्स किङडम, फर गड्स किङडम एक्सन्स, सिम्बल्स अफ नट जस्ट वर्ड्स but of healing for sick and food for hungry, the healing presence of God. परमेश्वरको उपस्थितिको हामी चाहिँ चिन्ह र सङ्केतहरू हौँ। अनि जब उहाँहरूको निम्ति प्रार्थना गर्छौँ, उहाँलाई साथ सङ्गत परमेश्वरको निको पार्ने शक्तिको माध्यम हामी बनिदिन्छौँ। हामी चाहिँ प्रतिनिधि गर्ने व्यक्तिहरू हौँ। यस कारणले पनि हुनसक्छ प्रियहरू, परमेश्वर पिता, पुत्र, जसको विषयमा हामीले अध्ययन गरेका छौँ, पवित्र आत्मा जो हुनुहुन्छ, उहाँ प्याराक्लिट भन्ने शब्दले उहाँलाई चिनिएको छ। प्याराक्लिट भनेको चाहिँ है अङ्ग्रेजी शब्दमा एडभोकेट, काउन्सिलर, सल्लाहकार भनेको छ। तर यसको सार्थक अर्थ चाहिँ त्यो व्यक्ति जो हाम्रो साथ साथ हिँड्नुहुन्छ। प्याराक्लिट, हिँड्नु अनि साथ, हामीलाई साथ दिने परमेश्वर उहाँ हुनुहुन्छ। परमेश्वरको यीशु ख्रीष्टको वचन हामीलाई सिकाउनुहुन्छ, तर हामीलाई दुःख कष्टमा साथ हिँड्ने, सान्त्वना दिने, सल्लाह दिने ईश्वर चाहिँ परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ है। तेस्रो अनि अन्तिम कुरो चाहिँ हामीले कसरी विलाप गर्नु अभ्यास गर्न सक्छौँ त भन्ने कुरामा तेस्रो कुरो चाहिँ हामीले सहयोग गर्ने, हेल्प, जुन कुरा हामी सक्षम छौँ दिनको लागि। नसक्ने कुरा प्रतिज्ञा गरेर चाहिँ अथवा पुरा गर्न नसक्ने आशा दिलाएर होइन, तर एन्टी राइटले भने जस्तै कि जेन्युन लमेन्ट मस्ट लिड टु एक्सन। साँचो विलाप चाहिँ त्यसप्रति प्रतिक्रिया गर्न, कार्य गर्न तत्पर हुँदछ। जुन कुरा हाम्रो पहुँचमा छ, जुन कुरा हामी दिन सक्छौँ र गर्नु सक्छौँ है, त्यो कुरा हामीले उहाँहरूको लागि, उहाँहरूको पक्षमा लड्नुपर्ने कुरो छ कि है, सहायता सहयोग गर्नुपर्ने छ कि होइन, कुनै परामर्श, कुनै उपचार खोज्नुपर्ने छ कि हामीले सहायता गर्नुको लागि तत्पर हुने जीवनहरू हुन्। धन्य ती जसले विलाप गर्दछन्, किनकि तिनीहरूले सान्त्वना पाउनेछन्। येशूको शब्द प्रियहरू, आज तपाईँ र मसँग परमेश्वर विलापको विषयमा यसरी बोल्नु भएको छ है। एउटा बिरामी व्यक्ति जसलाई सबैभन्दा ठुलो सान्त्वना कसले दिन सक्छ? हामी जब अस्पतालमा हुन्छौँ, धेरै थरीका मानिसहरू त्यहाँ हामीलाई भेट्न, सान्त्वना दिन आउनुहुन्छ। कोही त्यहाँ काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, अनि कोही नर्सहरू हुनुहुन्छ, कोही परिवारको नातेदारहरू आउनुहुन्छ, अनि उहाँहरूले भन्ने कुरा भनेर जान्नुहुन्छ। तर त्यहाँ सबैभन्दा ठुलो सान्त्वना चाहिँ हामीलाई डक्टरले दिएको परामर्शबाट हुँदछ, किनकि उसले जानेको छ, उसले बुझेको छ, उसँग उपचारको उपाय छ। संसारमा यति धेरै दुःख अनि कष्ट छ, यो विषय जान्नुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँको परामर्श, उहाँको सङ्गत है, उहाँको सहयोग पाउनुभन्दा ठुलो अरू कुनै कुरा छैन। तपाईँ र म चाहिँ उहाँको चिन्हहरू, माध्यमहरू हौँ। हामीले ख्रिस्टीय विलापद्वारा मानिसहरू कहाँ सुसमाचार पुर्याउनु परेको छ। प्रभुले तपाईँ र मलाई यो काम गर्नमा आशिष गर्नुभएको होस्। जय मसीह। हेर्नुहोस् हाम्रो दुःखलाई, हेर्नुहोस् हामीलाई, चोटहरू सब उदाङ्गो छ। हेर्नुहोस् आँसुहरूलाई अभिनय के नै गर्नु छ र, तपाईले सब जान्नुहुन्छ।
अभिनय के नै गर्नु छ र तपाईले सब जान्नुहुन्छ खुसीको धुनहरू सबै बिलायो सुस्केरा सितै गुन्जन छ मात्र चितकार सुन्नुहोस् क्रन्दनहरूलाई लुकाउनु के नै पर्ने छ र तपाईले सब बुझ्नुहुन्छ लुकाउनु के नै पर्ने छ र तपाईले सब बुझ्नुहुन्छ सुनसान सुनसान उजाड सबै भएको छ सारा जगत नै डर त्रासमा परेको छ शोकमा डुबेकाहरू सान्त्वना इन्कार गर्दैछ गरिबी लडाई अन्यायले पृथ्वी यहाँ मर्दैछ पर्खेर बसेका छौँ हामी कहिले आउनुहुन्छ पर्खेर बसेका छौँ हामी कहिले आउनुहुन्छ तपाईको खाँचो छ हामीलाई चङ्गाई गर्नुहोस् न पर्खेर बसेका छौँ हामी हे येशू आउनुहोस् न हामी सूचनाहरूलाई सुन्नेछौँ विशेष गरी जवानहरूको सङ्गति प्रत्येक बिहिबार 6 बजी अनलाइन जुम मार्फत यो एप्स हो जुम अनि तपाईहरूले आफ्नो छोराछोरीहरूलाई घरमा यदि जवान छोराछोरीहरू भाइ बहिनीहरू छ भने तपाईहरूले आफ्नो छोराछोरीहरूलाई भाइ बहिनीहरूलाई सङ्गतिको लागि उत्साह दिन सक्नुहुन्छ अनि अर्को चाहिँ यो समयहरूमा यदि कसैलाई प्रार्थनाको खाँचोहरू आफ्नो हृदयभित्र भइरहेको छ भने मण्डलीका पास्टर अगुवाहरूलाई तपाईँहरूले भन्न सक्नुहुन्छ अनि मण्डलीका पास्टर अगुवाहरू आफ्नो समय बनाएर तपाईँहरूको खाँचोमा तपाईँहरूको प्रार्थनाको कुराहरू लिएर प्रार्थना गर्न आउनुहुनेछ आफ्नो कति छरछिमेकीहरूमा तपाईँहरूले घटी कमी देख्नुभएको छ भने अनि तपाईँले आफ्नो पनि आवश्यकहरू छ भने तपाईँले अनुभव गर्नुभएको छ भने तपाईँले मण्डलीका अगुवाहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ प्रभु भोज यदि तपाईँहरू कसैले इच्छा गरिरहनु भएको छ अहिलेसम्म समयहरू मिलेको छैन सम्भव भएको छैन तपाईँले लिने भने तपाईँहरूले मण्डलीका अगुवाहरूलाई मण्डलीमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अर्को चाहिँ यो हप्ताभरिको प्रार्थनाको परिवार हाम्रो जनक दर्लामी मगर अनि बिन्दा मगर उहाँहरू हुनुहुन्छ हप्ताभरिको प्रार्थनाको परिवार अनि त्यति मात्र होइन परमेश्वरले उहाँहरूको जीवनमा एउटा नयाँ आशिष एउटा नयाँ सदस्य पनि परिवारमा जोड्नु भएको छ हुन्छ यति भन्दै हामी यस सभाबाट सेवाबाट हामी बिदा लिन चाहन्छौँ जय मसीह पर्खेर
बसेका छौँ हामी कहिले आउनुहुन्छ पर्खेर बसेका छौँ हामी कहिले आउनुहुन्छ तपाईको